फुलन्देकामा लिन भनेर अब एयरपोर्टसम्म गाडी लिन पठाउँदो रहेछ होइन, हजुर उहाँ चाहिँ लेडिज नै लिन आउ लेडिज चाहिँ भनेर लिन आउनुहुँदो रहेछ, अनि जाँदै क्रममा के हुन्छ, अनि हामी खोइ फुलन्देकामा लिन गएको होइन त, खोइ आएन कि क्या, यहाँलाई नै त सोध्नुहुन्न, मलाई सोध्दैन, अब गाडीमा अब आयोजक एक दुईजना र ड्राइभरले चाहिँ त्यसो सोधिरहेको हुन्छ कि, अनि तपाईँले त भन्नुभयो त्यो फुलन्देकामा लिन जानेन, कोही फुलन्देको आमा त छैन, यो फुलन्देको आमा यो नाममै म जान चाहेँ कि है, फेरि आमा रोज्नु भयो त्यसपछि फुलन्दे नै किन, चेन्टे भुन्टे पुन्टे होइन जे पनि हुन्थ्यो उसको आमा हुन सक्थ्यो होला, फुलन्देको आमा नै किन? नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द विनाश शोमा, म विनाश श्रेष्ठ। कार्यक्रम द विनाश शो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। आजको एपिसोड अझ रमाइलो हुनेछ किनभने त्यस्तै रमाइलो व्यक्तित्व आजको मेरो गेस्ट हुनुहुन्छ। उहाँ हुनुहुन्छ उमेश राई अर्थात् फुलन्देको आमा। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद बिनाजी, अनि हाम्रो बिनाजीको विनाश सो हेरेर बस्ने सम्पूर्णमा एकै पुस्तक उमेश राई फुलन्देको आमाको नमस्कार। आरामै हुनुहुन्छ? हजुर एकदमै आरामै छु। फुलन्देको आमालाई कस्तो छ? फुलन्देको आमालाई राम्रै छ, सम्पूर्णको माया पाइराख्नु भएको छ फुलन्देको आमाले होइन, राम्रै छ भन्नु पऱ्यो एकदमै। व्यस्तता कसको बढी छ, उमेश राई अथवा फुलन्देको आमा? व्यस्त त दुइटैको जस्तै, किनभने मैले उमेशजीलाई यो क्वेसन किन गरेँ भने म्युजिक भिडियोमा पनि यहाँ व्यस्त हुनुहुन्छ, क्यारेक्टर कमेडी शोमा पनि, हजुर क्यारेक्टरको हिसाबले हेर्दाखेरि फुलन्देकामै व्यस्त छ जस्तो लाग्छ मलाई, किनकि हुनु पनि पर्छ, किनकि फुलन्देको आमालाई नै धेरैले रुचाउनु भएको माया गर्नुभएको हो उमेश राईलाई भन्दा, उमेश राई त फुलन्देको आमाले गर्दा तानिएको हो है, त्यही भएर कारणले गर्दाखेरि पनि फुलन्देको आमै व्यस्त धेर लाग्छ मलाई। यो फुलन्देको आमा यो नाममै म जान चाहेँ कि है, फेरि आमा रोज्नु भयो त्यसपछि फुलन्दे नै किन, चेन्टे भुन्टे पुन्टे होइन जे पनि हुन्थ्यो उसको आमा हुन सक्थ्यो होला, फुलन्देको आमा नै किन? यो एउटा म आफ्नो लागि पनि सरप्राइज भइदिएको छ यो नाम चाहिँ, यो नाम क्यारेक्टर यो फुलन्देको आमा नै राख्नु चाहिँ मेरो एउटा मैले सोचेको पनि थिइनँ, तर एकजना फुलन्देको बाउ भन्ने दाइले चाहिँ त्यो फुलन्देको बाउको क्यारेक्टर गरिरहनु भएको थियो, अनि फुलन्देको बाउ चाहिँ उहाँले लिम्बुटनमा हौ के छौ लुङ्गा यस्तो टाइपको, र लिम्बुटनमा एकदमै राम्रो त्यस्तो कमेडीहरू गरिरहनु भएको थियो, अनि फुलन्देको बाउ छ त म आमा भनेर थोरै साथ दिन्छु भनेर जस्ट मैले कमेडीको लागि मात्रै टाइम पासको लागि भनेर मात्रै मैले फुलन्देको आमाको थोरै क्लिप बोलिदिएको थिएँ, त्यही चाहिँ दर्शकले रुचाउनु भयो कि, अनि त्यो त्यसरी 81 आइदिएको नि त्यो नाम चाहिँ। भनेपछि यो लगभग 3 वर्ष अगाडिको कुरा थियो? 3 वर्ष 3 वर्ष 4 वर्ष 4 वर्ष लाग्यो थाहा भएन, तर 3-4 वर्ष छोटो समयमै यो उडान पार गरियो। एकदमै धेरै खुसी लाग्छ सम्पूर्णले, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 3-4 वर्ष छोटो समयको अवधिमै एकदमै धेरै माया दिनुभयो, धेरै माया कमाउन सफल भने खुसी लाग्छ। याद छ उमेशजीलाई पहिलो पटक त्यो फुलन्देको आमा क्यारेक्टर जन्म भए पश्चात पहिलो पटक यहाँले अभिनय गर्नुभएको? मैले खै यही चाहिँ भन्ने थाहा भएन, तर पनि मैले गर्दा गर्दै जाँदाखेरि अब यही चाहिँ पहिलो भने यही सुरुको दिनमा गरेँ भन्दाखेरि अब युट्युब सिरियलहरू थियो होला, त्यस पछाडि म्युजिक भिडियो भनेको पहिलो भनेको त्यो आमा भन्ने गीत हाम्रो भुवन सुप्ट्याङको गीतमा हाम्रो दिक्पाल कार्कीजी सँग दुईजनाले त्यो हामीले अभिनय गरेका थियौँ त्यो आमा भन्ने गीत होइन, ती कामहरू नै सुरुवाती दिनको पहिलो कामहरू थियो म्युजिक भिडियोमा। उमेशजीले यसरी जानकारी गराइरहनु हुँदाखेरि फुलन्दे चाहिँ हाम्रो कफी गफ सो जुन टिभी टुडेमा एभ्री डे 5 to 6 PM लाइभ आउँछ, फुलन्दे चाहिँ हाम्रो दिक्पाल कार्की हुनुभयो। हजुर त्यो म्युजिक भिडियोमा चाहिँ उहाँ हुनुहुन्थ्यो। भनेपछि हामी त नजिकको नाता पर्दो नजिकै पर्दैन। फुलन्देको बाउ चाहिँ? फुलन्देको बाउ चाहिँ दाइ अहिले हङकङ हुनुहुन्छ, उहाँ हङकङतिरै बस्नुहुन्छ, उहाँ आफैमा पनि एकदमै राम्रो मुभीहरू बनाइरहनुहुन्छ, एकदमै निर्माता डाइरेक्टर हुनुहुन्छ, क्यारे मुभीहरू गरिरहनुहुन्छ उहाँ दाइले पनि।
यो सोच कसरी आयो उमेश जी? हुन्छ नि धेरै जस्तो, हुन त अब हाम्रो उज्ज्वल भण्डारीज्यूले उजु डार्लिङ पहिला पनि गर्नुभएको छ, एउटा छाप नेपाली दर्शकहरूमा परिरहेको छ, तर भर्खरको यङ भनौँ भन्ने हुन्छ नि, यहाँले चाहिँ फुलन्तेको आमा भनेको अलिकता आमा यो सम्मानजनक शब्द जुन नाम लिइरहँदा उच्चारण गरिरहँदा पनि गर्व हुन्छ है, सम्मान नमन भन्ने यी शब्दहरू त्यहाँ राखौँ जस्तो लाग्छ, यहाँले यो आमालाई नै किन लिनुभयो त? फुलन्डेको बाउकै कारणले यो नाम बस्न गयो भन्छु होइन, फुलन्डेको बाउ हुनुहुन्थ्यो र नै आमाको ट्याग मलाई मैले पाएँ होइन, अनि विशेष गरी अनि उहाँको फुलन्डेको आमा मात्र नभएर पनि मैले चाहिँ यो फिल्ममा आउँदाखेरि चाहिँ एउटा नयाँ किसिमको एउटा हुन्छ नि र नयाँ धारबाट छिरौँ, अब अरूले गरिरहेको क्यारेक्टरभन्दा भिन्दै खालको गरौँ भन्दाखेरि अब म यङ केटा हो, बुढो मान्छेको क्यारेक्टर गर्दा पनि त्यो नयाँमा नमानिएला होइन, अब म एउटा जेन्स हो, जेन्ट्सकै क्यारेक्टरमा उपस्थित हुँदाखेरि पनि त्यो पनि नहोला, म अब गीत गाउँछु त्यो पनि नयाँ नहोला, तर अब छुट्टै किसिमको एउटा नयाँ चाहिँ के गर्न पाए हुन्थ्यो अरूले गरेको भन्दा, अरू दर्शकहरूलाई अब दर्शकहरूलाई मनोरञ्जन दिलाउनको लागि एउटा छुट्टै खालको एउटा राम्रो खालको गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, त्यो चाहिँ मैले त्यो एउटा आफू जेन्ट्स भएर लेडिजको क्यारेक्टर गर्न सके राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो कि, त्यो अवार्डीमा मैले त्यो सोच्दा सोच्दै त्यो द कपिल शर्मा सो पनि हेर्थेँ कि, अनि त्यो आफूले म क्वेसन सोध्थेँ, यो सो चाहिँ विश्वभरि किन फेमस छ, मैले रिजन एउटै मात्र पाएँ, उनीहरूले गर्ने कमेडी त्यही छ, हामीले जसरी अहिले मुन्द्रेको कमेडी क्लबमा जसरी गरिरहेछौँ त्यही त छ नि, उहाँहरूले बोल्ने भनेको हँसाउने भनेको अब त्यहाँ समाजमा भइरहेको कुराहरूलाई उठाएर बोल्ने हो, घरायसी कुराहरूलाई होइन त्यही कुराहरूलाई उठाएर त उनीहरूले बोलिरहेको हुन्छ, तैपनि यति उहाँहरूको सो चाहिँ कसरी विश्वसम्म चाहिँ पुग्यो भने त्यो उहाँहरूले चाहिँ एउटा जेन्ट्सले चाहिँ लेडिजको क्यारेक्टर गरेरै होला जस्तो लाग्यो, अनि नेपालमा नि यस्तो गर्न पाए सके हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई, त्यो गर्न चाहिँ मन थियो त्यही हो। जस्तो नेपाली समाज आज पनि यति साँघुरो छ कि होइन, जस्तो एलजिबिटीआईको कुराकानी गर्नु पर्दाखेरि उहाँहरूलाई आज पनि सिधा नजरले हेरिँदैन, अब त्यो त जस्ट मैले एक्जाम्पल मात्रै दिएँ, यहाँले त झन् त्यही रूप धारणा गर्नुभयो होइन, यो सोसाइटीले घर परिवारले हेर्ने नजर चाहिँ कस्तो रहे त? मेरो घर परिवारले हेर्ने नजर त एकदमै राम्रै हो होइन, उहाँहरूले त मलाई बुझ्नुहुन्छ नि म को होइन, म को परिवारले त बुझिराख्नु भएकै छ, अरूले पनि खै बुझेर पनि नबुझ्या जस्तो गरे हो कि होइन, त्यो हुन्छ नि अब त्यो मैले क्यारेक्टर सुरु गर्दाखेरि त्यो हेर्ने नजर जस्तो तपाईँले भन्नुभयो नि अलिक साँघुरो छ, त्यसैमा मैले पनि त्यस त्यो साँघुरो भोगाइ मैले पनि भोगेँ कि, साँघुरो सोचाइको भोगाइ मैले पनि भोगेँ, त्यो क्यारेक्टरहरू अब स्थापित गर्न लाग्दाखेरि त्यो क्यारेक्टरलाई स्थापित गर्दा खोज्दाखेरि धेरै खालका कुराहरू आए, छोरा मान्छे भएर छोरी मान्छे किन बनेको यस्तो यस्तो, अब हरेक खालको जुन हाम्रो अहिले समाजमा गाली गरिन्छ नि, अब त्यो एलजिबिटीआई कि के भन्छ मैले त्यो उहाँहरूले जसरी त्यो घृणित तरिकाको शब्दहरू युज गरिन्छ नि, त्यो शब्दहरू एकदमै कमेन्टमा आउँथ्यो डाइरेक्ट भन्थ्यो त कसको आत्र होइन, तर कमेन्टमा त्यो कुराहरू आइबस्थ्यो मैले भोगिबस्थेँ कि, अनि मैले छोड्न पनि लागेको थिएँ यसो, मैले यो क्यारेक्टर छोड्दिन पनि लाग्थेँ, मैले अब मेरो आफ्नो त्यो एउटा कला प्रस्तुत गर्ने क्रममा चाहिँ अब यस्तो भोग्नु पऱ्यो भने सुरुवात दिनमै भोलिको दिनमा त मैले झन् कस्तो आलोचनाहरू भोग्नु पर्ला भनेर मैले छोड्दिन लाएको थिएँ, तर एकजना साथी नाम मैले बिर्सेँ होइन, नाम पनि थाहा छैन, सायद मेरो फ्यानै हुनुहुन्थ्यो होला, मैले त्यस्तो गुनासो गर्दाखेरि चाहिँ उसले भन्नुभयो जुन रुखमा फल फल्छ मान्छेले ढुङ्गा जति त्यही फलमा मात्र फल्छ, त्यही रुखमा मात्र हान्छ, र तपाईँले जुन राम्रो काम गर्दै हुनुहुन्छ तपाईँ एउटा फलेको वृक्ष हो, फलेको फल हो, त्यसै त्यही भएको कारणले त्यो कमेन्टहरू चाहिँ ढुङ्गा जति सम्झिनुहोस् होइन, नफलेको रुखमा कहिले पनि ढुङ्गा जति हान्दैन भन्ने खालको कुराहरू उहाँले गर्नुभयो, हो पनि हो, म आफैलाई थाहा छ नि किन होइन, मेरो लैङ्गिक बारेमा उनीहरूलाई किन चासो होइन, जस्तो हुन्छ नि आफन्त सोसाइटीबाट त्यस्तै कुराहरू आइरहँदा होइन, परिवारले पनि यहाँको परिवारले पनि होइन नगर्नुहोस् छोडिदिनुहोस् गर्दै नगर छोडिदेऊ भन्ने यस्तो दबाब आयो छैन, कहिले पनि आएन, त्यो उहाँहरूले भन्नु पनि भएन, हुन त यो म बच्चैदेखि कमेडी हो, त्यो म यसो अब लेडिज भनेर मात्रै त्यसरी दर्शकको सामु उपस्थित भएको पनि होइन नि, इन्टरटेनमेन्ट गर्नको लागि त म त सानो स्कुलमा पनि मेरो आफ्नो छुट्टी ग्याङ हुन्थ्यो, खेतालो गोठालो हुन्छ नि गाउँमा, त्यो भोजपुरको गाउँमा जन्मेको
जन्मेको मान्छे म खेतालो गोथालो जाँदा नि मेरो यत्तिकै टिम हुन्थ्यो कि आमा बुवा सानो उमेरको देखि बुढा बुढी रमाइलो त गरिरहने हो नि मैले त एउटा जब रमाइलो त गरिरहेको त्यो रमाइलो गर्नको लागि मलाई परिवारले थोरै न सेक्छ परिवारले कहिले पनि त्यो परिवारले त्यो कहिले पनि त्यस्तो भन्नु भएन तैँले के गर्दैछस् त्यो के गर्छ बस उहाँहरूले बुझ्नुभयो कि इन्टरटेनमेन्टको लागि उसले गरिरहेछ अरूको लागि पहिला पनि सानो पनि इन्टरटेनमेन्ट गर्ने मान्छे हो मतलब त्यो लेडिजै नबनेर पनि नाच्थे गाउँथे जेन्ट्स बनेर होइन अरूलाई जोक्स भन्थे हँसाउँथे अर्काको क्यारी केचर गर्थे त्यो भएको कारणले जस्तो व्यक्तिगत प्रसङ्ग त म अझ केही समय पश्चात लाग्ने नै छु होइन किनभने धेरै दर्शकलाई थाहा छैन उमेश राईको पछाडि को को हुनुहुन्छ कस्तो छ होइन उहाँको बाल्यकाल कस्तो थियो केही त यहाँले भन्नुभयो तर अझ म अलिकता खोतल्ने प्रयास गर्नेछु तर त्योभन्दा पहिला म फुलन्देको आमामै आउन चाहेँ सफलता मलाई मिल्यो है कहाँदेखि लाग्यो सफलता मिल्यो छैन हौ अझै पनि त्यो सफलतै पाएको छु जस्तो चाहिँ लाग्छ एउटा सफलता सँगसँगै चुनौती चाहिँ धेरै होला जस्तो लाग्छ होइन सफलता त मलाई यस्तो लाग्छ सफलतै पुरै पूर्ण रूपले पाउनलाई त म भोलि मर्दैछु भने आजको दिनसम्म यस्तै माया पाइराख्यो भने चाहिँ त्यसलाई त्यो दिन सफलता मेरो हासिल होला नत्र एउटा चुनौती चाहिँ आएको हो जस्तो लाग्छ अहिले पनि चुनौती नै होइन जति माया गर्नुभएको छ यतिको लागि म 3-4 वर्ष भयो होला यो क्यारेक्टर गर्दै गरेको यतिको लागि मात्रै सीमित थियो नि अब भोलिको दिनमा नि मैले सफल भइसकेँ मैले राम्रो गरेँ अब सबैले मलाई माया गर्छन् भन्ने त छैन भोलिको दिनमा मभन्दा राम्रो मान्छे आउँछ त्यो भिडमा मैले पनि अझै उहाँहरूसँग अझै दर्शकहरूको मन जित्नका लागि त मैले राम्रो राम्रो क्यारेक्टरहरू गर्नु पऱ्यो राम्रो राम्रो विषयवस्तुमा मैले अभिनयहरू गर्नु पऱ्यो त्यो हिसाबले चाहिँ मैले बरु चुनौती चाहिँ धेरै पाएको छु सफलताभन्दा पनि होइन त्यो भएकोले यही दिन सफलता पाएँ होइन अलिअलि एउटा सफलता पाइरहेको महसुस चाहिँ भइरहेको छ होइन हुँदैछ तर अब त्यही मैले सफलता पाउनकै लागि चाहिँ भोलि मर्दैछु आजको अन्तिम दिनसम्म चाहिँ यस्तैमा हजुर नछोडिकन जान सक्यो भने सबैको माया पायो भने त्यो दिन चाहिँ सफलता भएको महसुस होला जस्तो उमेशजीले भन्नुभएको जस्तो चुनौतीको प्रसङ्ग जोडियो नि हजुर हजुर जुन त्यो फुलन्देको आमाको क्यारेक्टर यहाँले गर्नुहुन्छ नि त्योभन्दा ठुलो चुनौती त अरू केही पनि छैन होला एकदमै किनभने त्यसमा 3-4 वटा सब्जेक्टको चाहिँ मिश्रण हुनुपर्छ तपाईँको बडीले साथ दिनु पऱ्यो तपाईँको भोइस होइन भोइसले साथ दिनु पऱ्यो त्यतिले पनि भएन तपाईँको बडी ल्याङ्ग्वेज तपाईँ केटी जस्तै हिँड्नु पऱ्यो त्यतिले पनि भएन तपाईँले त्यहाँ बोलिरहँदाखेरि कन्टेन्ट कतिको दिनु सक्नुहुन्छ त्यसमा भर पर्छ एकदमै यसलाई कसरी लिनुहुन्छ खै म आफूले आफूलाई गड गिफ्टेड भन्छन् होइन अब सबैले यसलाई त भगवान्ले वरदान दिएको म पनि सोच्ने गर्छु कि मलाई हो कि साँच्चीकै दिएको हो कि जस्तो लाग्छ म सुरुमा त अब पहिलो जसले पनि म मात्र होइन सबैले यो बानी राम्रो होला जस्तो लाग्छ काम गरिसके पछाडि काम गर्नुभन्दा पहिला सेल्फ जज हुनुपर्छ जस्तो लाग्छ कि अरूले त नराम्रो राम्रो जे पनि भनिदिन्छन् तर आफू के गर्दैछु भन्ने हेर्नको लागि त आफ्नो भिडियोहरूमा आफै नै पहिला हेर्छु कि आफ्नो जर्च आफै गर्छु त्यसमा एकदम राम्रै देखिन्छ होइन अब लचक त तर मैले सोचेको हुन्न कि मैले यसरी हिँड्नुपर्छ यसरी नाच्दाखेरि यसरी हावभाव दिनुपर्छ त्यो थाहा छैन तर पनि त्यो ड्रेस लगाइसकेपछि अटोमेटिकली आउँछ होइन अनि गड गिफ्टेडै जस्तो लाग्छ कि मलाई पनि त्यो कन्टेन ठाउँको ठाउँ फुराउनु भनेको त त्यो त एउटा आँसु कविले भन्दा अरूले त गर्न सक्दैन नि त होइन यहाँमा त्यो खुबी छ हजुर तयारी कतिको गर्नुहुन्छ तयारी म मेरो खासै हुँदैन अब तयारी गर्ने पनि कसरी गर्ने त नि अब होइन अब अहिले पो लकडाउनले गर्दाखेरि प्रोग्रामहरू अब धेरै थोरै अब थोरै मात्र भइरहेको छ न त पहिला त लकडाउन अगाडि त अब आज पूर्व छु भने भोलि पश्चिम पुग्नु पर्ने आज पश्चिम छु भोलि पूर्व पुग्नु पर्ने त यसको साथसाथै अब विदेशतिर पनि पुग्नै पर्ने अनि एउटा यो मुन्द्रे कमेडी सो त अब सबैले माया गरिदिनु भएको सो त्यहाँ पनि पुग्नै पर्ने होइन त्यसरी गर्दा टाइम पनि मिल्दैन थिएन मिल्छ पनि कसरी अब कतिलाई अब थाहा पनि नहुनसक्छ तर हामी कतिको प्रिपेयर गरेर गर्छौँ भन्ने कुरा त यहाँबाट नै थाहा हुन्छ कि मुन्द्रेको कमेडी सो हामी 2 दिनमा हामी 7 वटा कहिले 8 वटा एपिसोड खिच्छौँ अहिले यति छोटो समयमा 3-4 वर्षको समयमा नै होइन यहाँले जति लोकप्रियता यहाँ जति चर्चित हुनुभएको छ नि यो सो आउँछ थ्याङ्क यू सो मच यसको लागि जस्तो अघि उमेशजीले भन्नुभयो देश विदेश पनि धाउनै पर्यो कन्सर्ट महोत्सव पनि धाउनै पर्यो पैसा पनि राम्रै कमाइयो होला है पैसा नकमाएको होइन कमाएकै हो कमाएँ मैले अब म किनकि पैसा कसरी कमाएँ भनेर अरूको तुलनामा अरूको दाजुमा धेरै कमाएँ त भन्न सक्दिनँ अरूको भन्दा कमै थियो होला नि तर पनि मैले कमाएँ भन्दाखेरि कसरी भयो भने म विदेश पनि गएको हो कि पहिला अब 70 सालतिर म विदेश पनि गएको अरब साउदी अरब बिहे गएको थिएँ अब उहाँ बस्दाखेरि मैले होइन अब 3 वर्षमा अब कति 2 वर्षमा अब कति नै कमाउन सकिनँ कि
त्यो 2 वर्षमा कमाएको कमाइ त अब यहाँ यो क्षेत्रमा आएपछि त 1 महिनामै पनि कमी कमाउँथे भनेपछि त कमाएको छुइनँ भन्न त मिल्दैन नि। यहाँ दोस्रो पटक पनि विदेश जाँदा जाँदै रोकिनु भएको थियो हो? म हजुर म एकदमै त विदेश अब मान्छेलाई अब त्यही छोरा मान्छे भइसकेपछि कमाउनु पर्छ जमाउनु छोरा मान्छे मात्र होइन छोरी मान्छे पनि होइन अब अलिकति अब घर व्यवहारले छुइसकेपछि होइन अब उमेर पुगिसकेपछि कमाउने उमेर भइसकेपछि छोरा मान्छे छोरी मान्छे जो भए पनि आफ्नो बाटो त खोज्नै पर्छ होइन त्यसैमाथि अब नेपालमा त्यही अब त्यति धेरै अब रोजगार पाउन पनि सकिन्न होइन अब हुनेको अब फेरि म चाहिँ अब ट्यालेन्ट नभएर पनि होला होइन अब विदेशै जानुपर्ने अब अवस्था आइपरेको थियो र सुरुमा गएँ अनि सेकेन्ड चोटि पनि अब म सुरुमा त अब विदेश गएँ अब अर्को चोटि पनि जाने गरेँ जिन्दगीभरि विदेशै गएर अब काम गर्नुपर्ने होला जस्तो लाग्छ नि। म कोसिस गर्दै थिएँ म खोज्दै थिएँ अब कुन देश जाने भनेर सोच्दै थिएँ प्लान बनाउँ कसले चाहिँ रोकिदियो उमेशजीलाई विदेश जान कसले रोकिदियो? कसले रोकिदियो भन्दाखेरि हाम्रो एक ए नाम भन्दाखेरि चाहिँ हाम्रो सीताराम कटेल धुर्मुस सरले सर भन्दा पनि दाई भन्दा एकदम रुचाउँछ एकदम नजिकको भएको कारणले उहाँ दाईले रोक्नु हो। म चाहिँ अब कोरियन भाषा पनि पढ्दै थिएँ एकदम दोधार दोधार हुन्छ कि के गर्ने गर्ने आफूसँग केही नभएपछि होइन कोरियन भाषा पनि पढ्दै थिएँ दुबई जानु पऱ्यो भनेर कुन कम्पनी राम्रो छ भनेर पनि हेर्दै थिएँ तर पनि इन्टरटेनमेन्ट गर्न छोडेको थिइनँ कि साउदीमा हुँदा पनि म यति धेरै नाच्थेँ यति धेरै गाउँथेँ अरू के गर्थेँ थाहा थिएन तर म चाहिँ धोकाकै कुनामा भएँ नि नाच्दै गाउँथेँ त्यस्तै क्रममा मैले त्यही इटालीमा बस्दाखेरि मैले एउटा भिडियो क्लिप बनाएको हो फुलन्डेको बाउको सवाललाई जवाबमा मैले त्यो टोन बनाएर लगाएको भिडियो चाहिँ एकदमै 6 लाखले हेरिदिनु भएको थियो कि फेसबुकबाटैमा थिएँ ऊ बेला अनि त्यति बेला त अनि 6 लाख भ्युजमा हाम्रो सीताराम दाईले पनि हेर्नुभएको रहेछ अनि उहाँले चाहिँ भन्नुभयो ल भाइ यताउति आउनुहोस् सहकार्य गरौँ भन्नुभयो अनि त्यस पछाडि म आएको उहाँ नै हो मलाई रोक्ने एकदम एकदम जस्तो अब यतातिर सीतारामजीको योगदान पनि उस्तै छ हजुर हजुर यता मुन्द्रेको कमेडी सोबाट हेर्ने हो भने जितुजीको योगदान पनि उस्तै सबै सबै बढी कसलाई लिनुहुन्छ यहाँ योगदानको हकदार अथवा पात्र भनौँ न होइन आफूलाई उहाँले जति साथ दिनुभयो नि हजुर एक नम्बर 2 नम्बर भन्नुपर्दा त्यो त कसरी भन्ने अप्ठ्यारै हुन्छ सायद सीताराम दाई नभएको भए होइन जितु दाई समक्ष पुग्दिनँ थिएँ फेरि जितु दाई नभएको भए यत्रो दर्शकको माझ पनि म त्यति सजिलै पुग्दिनँ थिएँ सो दुईजना नै बराबर हजुर कहिले अप्ठ्यारो हुन्छ फुलन्देको आमाको जुन त्यो ड्रेसअपमा होइन हजुर सिधै भन्नुपर्छ है बाथरुम जानलाई अप्ठ्यारो हुन्छ म धेरै अनि एकदम राम्रो क्वेसन सोध्नुभयो बाथरुम जाँदाखेरि एकदमै अप्ठ्यारो हुन्छ किनकि अब सबैले मलाई फुलन्देको आमा चिनिया छन् भन्ने त हुँदैन नि त र फुलन्देको आमा चिनिया छन् तर कतिले त जेन्ट्स भन्ने नै थाहा छैन त्यो हिसाबले त अब बाथरुम जान त अब गाह्रै हुन्छ अनि यही बाथरुमको कुरा निस्किँदाखेरि भर्खरैको घटना म म्युजिक भिडियो सुटिङको लागि श्री कालीचौर भैँसीपति गएको थिएँ त्यो चाहिँ मेल फिमेलको टोइलेट रहेछ अनि त्यो पैसा तिर्ने दाइले चाहिँ आएर हिँड्छ लेडी चाहिँ सम्झिनु भयो अनि ए बहिनी यता यता भन्नुहुन्छ अनि मैले चाहिँ जिस्किँदै भन्दै थिएँ फुलन्देको आमाको टोनमा दाई भएर पिसाब फेर 5 को ठाउँमा म 10 दिन्छु म यतै छिर्छु नि त है अरेको पछाडि आएर त्यो दाई हेरेको हेरेको भयो कि त्यो अप्ठ्यारो हुन्छ अनि अधिकांश प्रोग्रामहरूतिर चाहिँ मसँग साथीभाइ नै हुन्छ नि त अब जेन्ट्सहरू केटा साथीहरू थुप्रै हुन्छ अनि उहाँहरूलाई बाहिर उभाएर अब जेन्ट्सकै टोइलेटतिर जान्छु अनि ताकि कोही नछिरोस् झस्किन्छ नि त अरे यार अब ले जेन्ट्सको टोइलेटमा लेडिज भन्ने खालको अब कतिलाई त्यो तर्सिन्छन् भनेर अब कोही नभएको बेला टोइलेटहरू जाने गर्छु गाह्रो हुन्छ नि यति धेरै हामीले फुलेन्द्रको आमाको कुरा गरिरहेछौँ हजुर हजुर छोटो लाइन जाओस् न राम्रो हुन्छ रमाइलो हुन्छ अब माफी माग्दिनँ दर्शकहरूसँग माफी माग्दिनँ अब म तपाईँले तपाईँको रिक्वेस्टलाई म नाइ भन्न सक्दिनँ होइन किनकि दर्शकहरूले नै भन्नुभएको अब कुरालाई फलो पनि गर्नुपर्छ उहाँहरूले भन्नुभएको थियो जेन्ट्स हुँदा लेडिजको भोकल नगर्दै राम्रो हुन्थ्यो होइन र लेडिज हुँदाखेरि जेन्ट्सको भोकल अलिकति नसुहाउने रहेछ त्यो असुहाउँदिलो पनि देखिन्छ त्यही पनि ठिक छ असुहाउँदिलो देखिए तापनि तपाईँ हामीलाई माफी दिनुहोला मलाई माफी दिनुहोला भन्दै केही भन्नु पऱ्यो मैले फुलन्डे गामाको भोइसमा हाम्रो सोकै प्रसङ्ग जोडौँ न द विनाश उमेशजी हुनुहुन्छ म विनाश प्रसङ्ग यही बाटै जाओस् सोध्नुहोस् के सोध्न चाहनुहुन्छ हजुर यहाँले वान साइडै गर्नुभएछ हुन्छ त्यसो भए म एउटा गीत गाइदिन्छु नि त है अब प्लिज
हुन्छ गीत गाउन मिल्छ नि गायिका त होइन गायक पनि होइन होइन तैपनि एउटा गीत छोटो फुलान्डेको आमाको तर्फबाट कोसेली सम्पूर्णको लागि अनि बिनाजीको लागि स्पेसल है तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा जनन देऊ मलाई अब टाढा माया यो होस् अझै अझै गाढा तपाईँ हाम्रोमा चाहिँ माया गाढा हुनु पर्यो के अचम्म लाग्छ मलाई पनि साँच्चीकै यो लेडिजको गेटअप एकैचोटि गरेर आउँदाखेरि मैले भोइसको कहिले पनि प्र्याक्टिस गरिनँ कि सानोमै हुँदाखेरि त्यो म आफू सानो हुँदाखेरि पनि त्यो लेडिजको भोइसहरू निकाल्ने कोसिस पनि गरेको थिइनँ कि तर एक्कासी र सुरु सुरुमा अब लेडिजको भोइस एक शब्द त निकाल्न गाह्रो सक्छ कि तर दिनभरि प्रोग्राममा होइन त्यो होइन स्टेज प्रोग्रामहरूतिर अब कन्टिन्यू दिन त गाह्रै हुन्छ नि त जो कोहीलाई पनि तर पनि भएर चाहिँ एकदम गड गिफ्टेड भन्नुहुन्छ सबैले गड गिफ्टेड भन्नु त्यो पनि हो र सम्पूर्ण दर्शकको माया पनि हो जस्तो लाग्छ अर्को रमाइलो प्रसङ्ग जोडौँ न होइन ओके पछिल्लो समयमा दाढी पाल्ने फेसनै भएको छ केटा मान्छेहरूको होइन दाढी ग्याङ पनि बनेको छ कहिले लाग्दैन दाढी पाल्न पाइएन दाढी झुङ्गा पाल्न पाइएन भनेर एउटा यस्तो दाढी झुङ्गा मलाई नि राम्रो लाग्छ होइन र अर्को कुरा ठ्याक्कै भन्दा अरू भएकोहरूले खब्रेको खब्रेको देख्दा झ्या पनि लाग्छ होइन कहिले कहिले त त्यो फेसनको रूपमा आफ्नो पनि भइदिए हुन्थ्यो जस्तो लाग्छ इडिट गरेर फोटोसपबाट बनाएर फेसबुकतिर नि हालिएको छु त्यो दाढी होइन अनि मन लाग्छ तर पनि अब हाम्रो फेरि मङ्गोलियनहरूको आउँदैन कि रहरै गरेर पनि आउँदैन आयो भने 1500 त आउँछ यहाँ यति थोरै आउँछ त्यो हिसाबले मन लागे पनि के गर्नु लेडी चाहिँ नहुनेहरूको पनि छैन मेरो उमेशीले भन्नु पनि फोटोसप चलाउनु पर्ने बाध्यता हो कि रहर हो त त्यो कहिले कहिले चाहिँ रहर हुँदो रहेछ लुक्स कस्तो आउँछ त भन्ने खालको कि लुक्स अब यत्तिकै यस्तो छ दाढी जुङ्गा भइदियो भने मेरो लुक्स चाहिँ कस्तो हुन्छ भनेर मोबाइलतिर बनाएर राख्छु कि अनि हेर्छु टिकटकतिर नै लाग्छु मेकअपको लागि कति टाइम लाग्छ यहाँलाई फुलन्देको आमा बन्नलाई म मेकअप भन्दाखेरि अब मेकअप आर्टिस्टहरूले मलाई गरिदिँदा चाहिँ एक डेढ घन्टै लाउँछन् म त 10-15 मिनटमा सिद्ध्याउँछु म आफैले गर्दाखेरि चाहिँ किनकि मलाई त प्रोडक्टहरू पनि कसम मलाई अहिलेसम्म थाहा छैन कि प्रोडक्टहरू पनि के युज गर्नुपर्छ भन्ने मलाई थाहा छैन अब चाहिँ म सिक्नुपर्नेछ सबैको माया पाइरहेको छु राम्री बन्नै मन लागेको छ अझै पनि है फुलन्देको आमा हुँदाखेरि चाहिँ सो मैले गर्दाखेरि त 10-15 मिनटमै सिद्ध्याउँछु म आफैले त केही पनि लाउँदैन कि त्यो मैले मेरो मोबाइल कन्टेन्ट युट्युबतिर भएको मेरो आफ्नो फुलन्देको आमाको च्यानलमा भएको कन्टेन्टमा प्राय मैले आफैले मेकअप गरेको जस्तो अचप सेतो व्हाइट हुने एउटा के फाउन्डेसन हुन्छ त्यति लाउने गाजल अनि आइसेड ए आइसेड होइन परेला लाउने त्यो हुन्छ कि आई के भन्छ आइलाइसेस अनि गाजल अनि लिपस्टिक टिका त्यति त हो त्यो त्यो त 10-15 मिनटमा म यसो यसो गरिसक्छु जस्तो फुलन्देको आमाले त धेरै ड्रेस पनि चेन्ज गरिराखेको हुन्छ नि त्यो वार्डरोब हुन्छ अथवा यहाँ उमेशजीले आफैले लिने होइन अधिकांश कोही कोही म किन्छु भने धेरै जस्तो चाहिँ गिफ्ट नै आउँछ मैले सोहरू चलाउँदाखेरि अब हुन्छ अब हाम्रो कल्चरल त्यो ड्रेस हुन्छ नि सेन्टरहरू उहाँबाट अब गिफ्ट दिने अब त्यो कलेक्सनहरू हुन्छ नि बिचमा राखेको अब सुम्निमा कलेक्सन जस्तै हाम्रो ललितपुरबाट उहाँहरू सबैले दिनुहुन्छ कि अब सुटिङको लागि उहाँहरूसँग सहकार्य फ्यानहरू भनौँ न फ्यानहरू भन्दा पनि सहकारी गर्ने क्रममा उहाँहरूले गिफ्ट सहकारी पनि हुँदैछ गिफ्ट पनि एकदम त्यस्तरी तरिकाले आउँछ गिफ्टहरू जस्तो पछिल्लो समयमा उमेशजीको फ्यान फलोइङ पनि एकदमै बढेको छ राम्रो पनि छ होइन कहिले कोही फ्यान नराम्रोसँग झुकेको छ फुलन्देको आमा लेडिज नै हो भनेर आफ्नै प्रत्यक्ष हेर्नुभएको जस्तो धेरै जस्तो त झुक्किनु नै हुन्छ हामीले युट्युबमा यहाँको कुनै पनि हुन्छ नि इभेन्टहरू हेरिरहँदाखेरि त्यो कमेन्टहरूबाट नि थाहा हुन्छ मैले त केटी भन्ठानिरहेको थिएँ तर यहाँ स्वयंले फिल गर्नुभएको चाहिँ एकदम झुक्किरहनु भएको छ अनि फुलन्देको आमामा हामी त्यहाँ जाँदैछौँ होइन गाडीमा कुनै प्रोग्राममा यात्रा गरिरहेछौँ भने अनि ताकि यस्तो आयोजकहरू नै पनि कि प्रोग्रामले नजा अनि फुलन्देको आमा लिन भनेर अब एयरपोर्टसम्म गाडी लिन पठाउँदो रहेछ होइन उहाँ चाहिँ लेडिज नै लिन आउ लेडिजै भनेर लिन आउनुहुँदो रहेछ अनि जाँदै क्रममा गइन्छ अनि हामी खोइ फुलन्देको आमा लिन गएको होइन त खोइ आएन कि यहाँलाई नै त सोध्नुहुन्न मलाई सोध्दैन अब गाडीमा अब आयोजक एक दुईजना र ड्राइभरले चाहिँ त्यसो सोधिरहेको हुन्छ कि अनि तपाईँले त भन्नुभयो त्यो फुलन्देको आमा लिन जानेन कोही फुलन्देको आमा त छैन
उही त ए हो र म त साँच्चै आमालाई भनिरहेको नि भन्नु त्यसरी भन्नुहुन्छ कि एकदमै रमाइलो अनि बच्चाहरू त रुन्छन् पनि कहाँ पोखरामा कहीँ प्रोग्राममा जाँदाखेरि कि फुलन्नेको आमाको गेटामा देखेको म ड्रेस चेन्ज गरेर आउँछ बिस्तारै रोयो कि त्यो नानी कस्तो मान लाग्यो क्या किन रहेछ एकदम उहाँ चाहिँ फुलन्नेको आमा मन पराउने रहेछ तर म फुलन्नेको आमा ड्रेस चेन्ज गरिसकेर आएपछि उसलाई खोइ कस्तो फिल भयो रुन थाल्यो कि बिस्तारी त्यसरी यो नै यहाँले कमाउनु भएको यही हो यही हो अब एउटा कुरा सुनेको थिएँ नि अब मर्दा पर्दाखेरि मरेर घाटमा जाँदा 4 करोड पैसा होइन चारजना मलामीको हँसी त पर्छ भने जस्तै मैले अब पैसा त कति कमाएँ कमाइनँ त्यो कसैको कसैले सोध्नु पनि हुन्न होला होइन है र अब जति कमाए पनि के गर्नु त देखिराखेको छ नि त यहाँको जुन चेन होइन मुन्द्रा हात पहिलो कमाउनु भएको छ अब म सुन्न देखाउने मान्छे होइन कमाएको यो पनि दर्शकहरूको मायाले गर्दै कमाएको सुनेको होइन अब त्योभन्दा पनि धेरै माया त्यो माया त अब अमूल्य छ नि त यो त सुन किनेर आइहाल्छ 3-4 लाख 2-3 लाख कतिमा आइहाल्छ तर लाख करोडमा माया किन पाउँदैन त्यो माया चाहिँ धेरै कमाउँछ अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी मैले अघि हाम्रो दर्शकलाई भनेको छु केही व्यक्तिगत प्रसङ्ग पनि जोडौँ किनभने धेरैले थाहा नहुन सक्छ उमेश राईको घरमा को को हुनुहुन्छ घरमा कम्प्लिट फ्यामिली सबैजना हुनुहुन्छ हजुर कम्प्लिट फ्यामिली अझ अब बाबामाको कुरा गर्ने हो भने मेरो आमाहरू 3 जना हो सबै पनि ह्याप्पी फ्यामिली मसँग छ जस्तो लाग्छ कि हजुर 3 जना एकदम खुसी छु नि अब कतिजना अब होइन मेरो त अब 3 जना आमाहरू हुनुहुन्छ एउटै बाउको माइलीपट्टिको अनि त्यति धेरैजना हुनु राम्रो हो नि त्यो भएर कम्प्लिट फ्यामिली एउटै बुवाको 3 जना आमा भन्नाले मेरो बुवाले चाहिँ 3 जना बिहे गर्नुभएको हो म माइली आमापट्टिको म हजुर जोइन्ट फ्यामिलीमा भन्दा पनि अब सबै भन्दाखेरि चाहिँ अब लामै जान्छ अब कोही आफ्नो भाग्यले अब जेठी आमाले अर्को बिहे गर्नु पर्ला मेरो आमाले अर्को बिहे गर्नु पर्ला त्यही कारणले मेरो बाउले कान्छी ल्याएको हो कि त्यसो गर्दा 3 जना लामो जान्छ जस तर हामी जोइन्ट जस्तै अब हामी भेटघाट भइरहन्छ जो चाहे भए पनि मेरो मसँगै छ जस्तो लाग्छ एउटा घरभित्र नहोला तर मनभित्र चाहिँ सबै छ क्या त फ्यामिली चाहिँ अब जाँदा जाँदा एउटा क्वेसन गर्छु यहाँले आन्सर दिन मन लगाइदिनुहोस् होइन भने स्किप गर्दा पनि हुन्छ होइन अब जस्तो बुवाले 3 जना विवाह गर्नुभएको प्रसङ्ग जोड्नुभयो अब फुलन्देको आमा अर्थात् उमेश राईले चाहिँ विवाह गर्नु भइसक्यो अथवा विवाह गर्नु बाँकी छ के छ यहाँले आन्सर दिन मन लगाइदिनुहोस् दिन मन नलागे नदिँदा पनि हुन्छ जस्ट मेरो सोध्ने काम मैले सोधेँ यो मैले बिहे गरेको छु भन्दा पनि केही फरक पर्दैन र गरेकै छुइनँ भन्दा पनि केही फरक पर्दैन होइन अब यो कुरालाई चाहिँ कसरी मैले भनौँ भने कतिले चाहिँ बिहे गरेको छु भन्यो भने पट्याउँदैन होइन अनि फेरि बिहे गरेको छैन भन्यो भने पट्याउँदैन बिहे गरेको छु भने पट्याउँदैन त्यो हिसाबले गर्दाखेरि सबै अरूलाई चाहिँ थाहा होला दर्शक श्रोताहरूले बुझ्नु पर्यो दर्शक श्रोताहरूले पनि बुझ्नु पर्यो हुन्छ थ्याङ्क यू सो मच उमेशजी कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भयो अझ योभन्दा अझ प्रगति गर्नुहोस् अझ सफलताको शिखर चुम्नुहोस् हाम्रो तर्फबाट धेरै धन्यवाद आज हजुरको सोमा आएर यसरी बोल्न पाउँदा खुसी लाग्यो एकदमै होइन अझ जति माया गर्नुभएको थियो दर्शकहरूले अझ झन् बिना सो हेरेर पछि त झन् धेरै माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा गरेको छु थ्याङ्क यू सो मच हजुर कार्यक्रम द बिना शोमा आजको मेरो गेस्ट फुलन्देको आमा अर्थात् उमेश राईज्यूसँग रमाइलो कुराकानी यहाँहरू समक्ष प्रस्तुत गरे कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुनेछ आजको लागि कार्यक्रम द बिना शोबाट म विनाश श्रेष्ठ बिदा हुन्छु तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी